यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। एकाएक राष्ट्रपति भण्डारी माथि महाअभियोग लगाएर सत्ताबाट च्युत गर्ने गठबन्धन सरकारको तयारी। माधव कुमार नेपाललाई बराबरी अध्यक्ष दिने सम्भावना न्यून छ। रघुजी महासेठ। जसपाको विवाद टुङ्ग्याउन शनाखतका लागि निर्वाचन आयोगमा पुगे रेशम चौधरी। अन्ततः उपेन्द्र यादव पछिले पायो पार्टीको आधिकारिकता। हामी विचलित हुँदैनौँ, प्राविधिक विभाजनले कुनै असर पर्नेवाला छैन। राजेन्द्र महतो। रघुजी महासेठको ठाडो चुनौती। राष्ट्रपतिमाथि महाअभियोग लगाएर त हेर, त्यसपछि के हुन्छ। निर्वाचनको आँगनबाट राजेन्द्र महतोको घोषणा। ओलीले प्रतिगमन गरेकै हो, अब जनतामा जान्छौँ। 10 दिनभित्र एमालेको विवाद छिनुफानु। ओलीले माधव कुमार नेपाललाई छाड्ने, भीम रावलाई च्याप्ने। एकाएक बालकोटको रणनीति। समान हैसियत खोजेको माधव कुमार नेपाललाई एक्लाउने तयारी। र महाधिवेशनको आन्तरिक कार्यतालिका परिवर्तन गर्न शेरबहादुर देउवाले बोलाए पदाधिकारीको बैठक। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौं पहिलो खबरतर्फ। केपी शर्मा ओली नेतृत्वको पूर्ववर्ती सरकारमा उप प्रधानमन्त्री बनेर 18 दिनमै सर्वोच्च अदालतको फैसलाबाट पदच्युत भएका जनता समाजवादी पार्टी जसपाका नेता राजेन्द्र महतोले अन्ततः केपी ओलीलाई प्रतिगमनकारी करार गरेका छन्। आज सोमबार निर्वाचन आयोगको प्राङ्गणमा उभिएर नेता महतोले भने, केपी ओलीले प्रतिगमन गरेकै थियो। केपी ओली वा देउवा हाम्रा लागि सबै बराबर हो। जसपा नेता महतोले अगाडि भनेका छन्, हामीले पहिलेदेखि भन्दै आएको, हाम्रा लागि त सबै प्रतिगमनकारी नै हो। काङ्ग्रेस एमाले माओवादी सब मिलेर प्रतिगमनकारी संविधान बनाएको होइन। महतोले नेपाल बहुल राष्ट्रिय राज्य भएर रहेको बताउँदै भने, जनता अगाडि बढ्छन्, यो बहुल राष्ट्रिय राज्य सबैको देश हो, सम्पूर्ण नेपालीको देश हो। यो चाहिँ संवैधानिक र व्यवहारिक रूपले पनि हामीले निर्माण गर्न सक्नुपर्छ। उनले थपे नेपाल विविधताले भरिएको देश हो, यो अभियान हो हाम्रो। शोषण उत्पीडितबाट मुक्ति दिलाउने अभियान हो हाम्रो। त्यसैले देशको शासन र संविधान सम्पूर्ण नेपाली जनताको लागि बन्नुपर्छ। त्यसका लागि हामी सङ्घर्षको बाटोमा छौँ। जसपा विभाजित हुनु दुर्भाग्यपूर्ण भएको महतोले बताएका छन्। निर्वाचन आयोगमा सोमबार शनाखतका लागि पुगेका नेता महतोलाई पत्रकारले सोधेका थिए, दल तपाईको गयो होइन? जवाफमा उनले भने, दल कतै गएको छैन। 51 जना मात्रै दल होइन, दल जनताबाट निर्माण हुने हो। यो कुरा हामीले बुझेका छौँ, सम्पूर्ण नेपाली जनताले बुझिसकेको छ। हामीले यहाँ विभाजन सम्बन्धी जुन प्राविधिक काम गर्यौँ, यो दुर्भाग्यपूर्ण छ। पार्टीभित्र महन्त ठाकुरसँगै अल्पमतमा परेका महतोले निर्वाचन आयोगको प्राङ्गणबाट भनेका छन्, उपेन्द्र यादवको पार्टी हामीले 1 वर्ष पहिले बचाइदिएका थियौँ। 1 साल पहिले उपेन्द्रजीको पार्टी विभाजन भइसकेको थियो। 1 साल भित्रै यो अवस्था आउला भनेर कल्पना पनि गरेको थिएन, तर दुर्भाग्यपूर्ण आज यो अवस्था आएको राजेन्द्र महतोले बताएका छन्। दर्शकबिन त्यसैगरी जसपा आधिकारिकता विवादमा केन्द्रीय कार्यकारिणी सदस्य एवं निलम्बित सांसद रेशम चौधरी तटस्थ बसेका छन्। उनले आफू पार्टीको वफादार सिपाही भएकाले कसैको पक्ष र विपक्षमा उभिन आफूलाई नियत र नैतिकताले नदिएको बताएका छन्। आयोगबाट बाहिरिँदै उनले सञ्चारकर्मीहरूसँग भनेका छन्, आज जेलबाट निर्वाचन आयोगमा आएर पक्ष र विपक्षको शनाख्त गर्न मेरो नियत र नैतिकताले दिएन। मेरो लागि पक्ष र विपक्षी दुवै जसपा हो। उनले कुनै एक पक्षले बाजी मार्न र कोहीले हारे पनि जिन्दगीभर कमाएको निष्ठाको लागि महन्त ठाकुरप्रति भीष्म पितामहको दर्जा कायम गरिदिन पनि आग्रह गरेका छन्। उनले पार्टी एक हुनुपर्छ भन्ने धारणा राख्नुपर्ने बताएका छन्। 51 सदस्यीय जसपा केन्द्रीय कार्यकारिणी सदस्यमा 34 जनाले अध्यक्ष उपेन्द्र यादवको पक्षमा खुलेका छन् भने महन्त ठाकुरको पक्षमा 16 जना र चौधरी भने तटस्थ बसेका हुन्। जनता समाजवादी पार्टीका निलम्बित सांसद रेशम चौधरीलाई शनाखतका लागि दिल्ली बजार कारागारबाट निर्वाचन आयोगको कार्यालयमा झिकाइएको हो।
दर्शकबिन त्यसैगरी नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाललाई हरियो सर्पको संज्ञा दिएका छन्। उनले देशमा उत्पन्न परिस्थितिमा अन्तर्राष्ट्रिय शक्तिको हात रहेको समेत टिप्पणी गरेका छन्। अखिल नेपाल महिला संघको बैठकलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्दै ओलीले शेरबहादुर देउबा सर्वोच्च अदालतको परमादेशबाट प्रधानमन्त्री हुनुमा विदेशीको पनि हात रहेको उनले आरोप लगाएका छन्। संविधानको अपव्याख्या गरी परमादेशबाट प्रधानमन्त्री बनेर देशलाई दुर्गामी असर पार्ने काम गरेको भन्दै यसमा अन्तर्राष्ट्रिय शक्तिको पनि हात रहेको उनको भनाइ छ। ओलीले माधव नेपाल एमाले पनि नछाडेर एमाले भित्रै षड्यन्त्रमा लागिरहने गतिविधिमा संलग्न रहेको आरोप लगाएका छन्। उनले माधव नेपाललाई हरियो सर्प भन्दै हरियो घाँसमा लुकेर षड्यन्त्र गरिरहेको आरोप लगाएका छन्। माधव नेपाललाई माफी या कारबाही जे गर्ने हो पार्टीले फैसला गर्ने उनको भनाइ छ। पार्टीको निर्णय बमोजिम आफू पनि चल्नुपर्ने भन्दै आफूले कारबाही वा माफी दिन नसक्ने स्पष्ट पारेका छन्। नेकपा माओवादी केन्द्र अरूबाट प्रभावित भइरहेको आरोप लगाएका छन्। उनले नाम उल्लेख नगरी माओवादीको टुप्पी अर्केको हातमा रहेको टिप्पणी समेत गरेका छन्। माओवादीको टुप्पी अर्केको हातमा छ ओलीले भनेका छन्। उनले माओवादी एमाले विरुद्ध षड्यन्त्रमा लागेको समेत आरोप लगाएका छन्। तर एमाले भित्रै केही नेताहरू माओवादीसँग मिलेर षड्यन्त्रमा लागेको उनको आरोप छ। माओवादी एमाले फुटाउने षड्यन्त्रमा लागेको संकेत गर्दै एमाले भन्नेहरू नै अन्तर्घात गर्ने र पार्टीलाई ध्वस्त बनाउनतर्फ लागेर गम्भीर षड्यन्त्रमा संलग्न भएको ओलीले आरोप लगाएका छन्। त्यसैगरी पछिल्लो समयमा नेकपा एमाले औपचारिक विभाजनतर्फ बढिरहँदा अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षधर नेताहरू सांसद तानातानमा व्यस्त हुन थालेका छन्। दुवै पक्ष बढीभन्दा बढी सांसद पक्षमा पार्न लागि परेका छन्। नेकपा एमालेको सूर्य चिन्हबाट निर्वाचित 121 सांसद मध्ये ओली पक्षमा 82 देखि 85 जना छन्। माधव कुमार नेपाल पक्षमा 24 देखि 26 जनाको बीचमा छन्। तटस्थ 11-12 सांसद देखिएका छन्। नेपाल पक्षबाट प्रधानमन्त्री शेरबहादुर देउबालाई विश्वासको मत दिने 22 जना स्थिर छन्। छलनाथ खनाल र तुलसा थापा पनि उनकै पक्षमा उभिएका छन् र उनीहरू देश बाहिर रहेकाले मतदानमा सहभागी भएनन्। यसैगरी माधव नेपाल पक्षमा 24 जना रहेका छन्। 10 सांसद अरू जोडिने माधव नेपाल पक्षले आकलन गरेको छ। तटस्थ भूमिकामा रहेका भीम रावल, सुरेन्द्र पाण्डे, घनश्याम भूषाल, योगेश भट्टराई, झपट रावल, यज्ञराज सुनार लगायत 12 जना मध्येबाट बढीभन्दा बढीलाई पक्षमा पार्न सकिनेतर्फ नेपाल समूह लागि परेको छ। नेपालले रावललाई भेटेर आफ्नो पक्षमा पार्न कोसिस गर्दै आएका छन्। रावल आफ्नो पक्षमा नआए पनि पछि नहट्ने अडानमा माधव नेपाल छन्। उनी पक्षीय नेताहरूले रावल ओलीको पक्षमा गए पनि 30 भन्दा बढी सांसद बनाउन सकिने वचन दिएका छन्। विश्वस्त स्रोतका अनुसार पार्टी फुट्ने अवस्थामा वामदेव गौतमले थप 5 देखि 10 सांसद तान्न सक्ने विश्लेषण नेपाल पक्षले गरिरहेको छ। गौतमसँग लामो राजनीतिक सहकार्य गरेका नेताहरूले उनीसँग भेटघाट र परामर्श गर्दै आएका छन्। यसकारण पनि नेपाल पक्ष ढुक्क भएको छ। दर्शकबिन त्यसैगरी प्रमुख प्रतिपक्षी दल एमालेको विवाद संसदीय समितिमा समेत छताछुल्लो हुन थालेको छ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको आइतबार बसेको बैठकमा एमालेका 2 खेमाका सांसदबीच आरोप प्रत्यारोप चलेको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको प्रतिनिधि सभाको दोस्रो पटकको विघटन पनि सर्वोच्चले बदल गरेपछि क्रियाशील भएको समितिको बैठक आइतबार 11 बजे बसेको थियो। समितिको सभापतिमा एमालेकी सांसद पवित्रा निर्मला खरेल छिन्। सदस्यमा एमाले नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र उपाध्यक्ष भीम रावल, काङ्ग्रेस नेता प्रकाश मान सिंह, पूर्व सभामुख कृष्णबहादुर महरा लगायत रहेका छन्। पूर्व प्रधानमन्त्री नेपाल सधैँ झैँ तोकिएकै समयमा उपस्थित भएका थिए। बैठकको सुरुमै काङ्ग्रेस सांसद दिव्यमणि राज भण्डारीले नेपालको प्रशंसा गरेका थिए। असंवैधानिक रूपमा विघटित प्रतिनिधि सभा पुनर्स्थापनाका लागि नेपाल लगायत एमालेका 22 सांसदले खेलेको भूमिकाको उनले मुक्त कण्ठले प्रशंसा गरेका थिए। नेपाल पछि पनि हामी सबैलाई मर्नबाट जोगाइएको छ, संसद फेरि पुनर्जीवित भएको छ, हामी सबैलाई बधाई छ, एउटा सङ्घर्ष सफल भएर भेट भएको भन्दै धारणा राखेका थिए। आगामी दिनमा संसदलाई प्रभावकारी रूपमा सञ्चालन गर्नुपर्ने र त्यसका लागि संसदीय समितिको महत्त्वपूर्ण भूमिका हुने उनको सुझाव रहेको थियो। ओली नेतृत्वको सरकारका गलत क्रियाकलापबाट सिकेर शेरबहादुर देउबाको सरकारले राम्रो काम गर्नुपर्ने र त्यसका लागि संसदीय समितिले सचेत भएर अघि बढ्नुपर्ने उनको सुझाव थियो। त्यसपछि बोल्ने सांसदहरूले पनि प्रतिनिधि सभा विघटनप्रति विरोध जनाउँदै संसदीय समितिलाई
प्रभावकारी रूपमा अगाडि बढाउने प्रतिबद्धता र सुझाव व्यक्त गरेका थिए। अध्यक्ष केपी शर्मा ओली पक्षका सांसदहरूले विघटनमा मौन रहेर एमसीसी लगायतका विषयमा समितिले कसरी भूमिका खेल्न सक्छ भन्ने धारणा राखेका थिए। त्यसपछि बोल्ने पालो आयो पूर्व वन तथा वातावरण मन्त्री नारायण राणाको। उनले सुरुमा अन्तर्राष्ट्रिय सम्बन्ध समितिले विगतमा प्रभावकारी काम गर्न नसकेको र सरकारलाई आफूप्रति उत्तरदायी बनाउन नसकेको भन्दै आगामी दिनमा कडाइपूर्वक लाग्नुपर्ने धारणा राखेका थिए। विगतको सरकारले सार्वजनिक लेखा बाहेकका संसदीय समितिका निर्देशनलाई गम्भीर रूपमा नलिएको उनले उल्लेख गरेका थिए। बैठक सुरु भएको झण्डै 1 घण्टापछि आएका राणाले त्यसपछि भने आफ्नै पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षलाई चिडाउने अभिव्यक्ति दिन थालेका थिए। समसामयिक राजनीतिक विषयमा कुरा राख्ने भन्दै उनले यो संसद जनादेशबाट नभई सर्वोच्च अदालतको आदेशबाट आएको बताएका थिए। उनको अभिव्यक्तिसँगै एमाले भित्रको विवाद संसदीय समितिमा प्रवेश गर्यो। प्रतिनिधि सभा विघटनपछि ओली नेतृत्वको सरकारमा जेठ 27 मा वन तथा वातावरण मन्त्रीको शपथ लिई सर्वोच्चको असार 8 को फैसलाबाट 13 दिनमै पदमुक्त भएका राणाले भने हामी दुई पटक विघटन भइसकेपछि अहिले सांसदकै रूपमा यो समितिमा उपस्थित भएका छौं। धेरै माननीयका कुरा सुन्न पाइन। यो संसद अदालतले स्थापना गरेको हो, जनताले स्थापना गरेको होइन।